तपाईको कुनै पनि डकुमेन्ट पीडीएफमा छ भने वर्डमा कसरी कन्भर्ट गर्ने भन्ने विषयमा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। कुन डकुमेन्टलाई तपाईले पीडीएफमा कन्भर्ट गर्न चाहनुहुन्छ त्यो पीडीएफलाई ओपन गर्नु होला। जस्तै मसँग एउटा बुक भन्ने पीडीएफ छ, यसमा कति पेज छ भन्दाखेरि जस्तै 1 to 10 भनेको छ, 10 पेजको मसँग पीडीएफ छ। जुन पीडीएफ हो सजिलो तरिकाले एडिट गर्न मिल्दैन, यसलाई डिलिट पनि गर्न मिल्दैन। जस्तै 10 पेज मसँग पीडीएफ छ। मलाई अब के गर्नु छ भन्दाखेरि यो डकुमेन्टलाई वर्डमा कन्भर्ट गर्नु छ। अब मैले कन्भर्ट गर्नलाई के गर्ने, सबैभन्दा पहिला तपाईले यो पीडीएफलाई ओपन गर्नु होला, डबल क्लिक गरेर ओपन गर्नु होला। तपाई सबैभन्दा पहिला फाइलमा जानुपर्छ। फाइलमा गइसकेपछि सिधा तल आइसकेपछि एक्सपोर्ट टु भन्ने अप्सन छ। एक्सपोर्ट टुमा गइसकेपछि माइक्रोसफ्ट वर्ड भन्ने छ। माइक्रोसफ्ट वर्डमा गइसकेपछि दुईटा अप्सन देख्न सक्नुहुन्छ। एउटा वर्ड 97/2003 डकुमेन्ट भन्ने छ, अर्को चाहिँ वर्ड भन्ने छ। दुईटा मात्रै जुनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले वर्ड डकुमेन्टमा जान्छु, त्यसपछि युले सेभ गर्ने लोकेसन सोध्छ। सेभ एज पीडीएफ भनेको छ, यो चाहिँ तपाईले कहाँ लगेर सेभ गर्ने भन्छ। त्यसपछि मैले डेस्कटप रोजेँ। डेस्कटप रोजिसकेपछि मैले नाम चेन्ज गर्न पनि चाहनुहुन्छ भने यसमा गएर नाम परिवर्तन पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ। जस्तै मैले बुक, त्यसपछि ब्राकेटमा कन्भर्ट CONVERT टाइप गरेँ। त्यसपछि मैले सेभ भन्ने अप्सन छ, सेभ गरेँ। त्यसपछि के हुँदैछ, तपाईको पीडीएफ फाइल वर्डमा कन्भर्ट हुँदैछ। तपाईको जुन पीडीएफ थियो, पीडीएफ अब के भएको छ, वर्डमा कन्भर्ट भएको छ सजिलो तरिकाले। वर्डमा कन्भर्ट भइसकेको छ। जस्तै तपाईले यसलाई जुम गरेर हेर्न सक्नुहुन्छ। जुम गरेर हेरिसकेपछि यसलाई अब एडिट गर्न मिल्छ। केही कुराहरू एडिट गर्न मिल्छ र आफूले चाहेको कुराहरूलाई सिलेक्सन गरेर डिलिट गर्न मिल्छ। त्यसपछि यो लोगो पनि छ। लोगो पनि चाहिँ अब तपाईहरुले चाहियो भने यसलाई के गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। चुज गरेर यसलाई डिलिट गर्न सक्नुहुन्छ। यसरी हो। यो तरिकाबाट तपाईहरुले सजिलो तरिकाले पीडीएफमा भएको कुराहरूलाई सजिलै तरिकाले वर्डमा कन्भर्ट गरेर आफूले चाहिएको कुराहरू यसमा थपघट गर्न सक्नुहुन्छ। अनि सेभ गर्नको लागि तपाईको यहाँ सेभ भन्ने अप्सन छ। फाइलमा गएर सेभ, अथवा किबोर्डसँग कन्ट्रोलसँग एस थिच्नु भयो भने पनि के हुन्छ, सेभ हुन्छ। अथवा यहाँ गएर तपाईले सेभ अप्सन छ, सेभ गरिदिनु भयो भने तपाई यसलाई क्लोज गर्नुहुन्छ। यसलाई पीडीएफलाई पनि मैले के गरेँ, क्लोज गरेँ। त्यसपछि यो बुक कन्भर्ट भनेर मैले फाइल नाम दिएको थिएँ, यसलाई अब डबल क्लिक गरेर हेर्नुभयो भने तपाईको पीडीएफ फाइल वर्डमा अथवा माइक्रोसफ्ट अफिस वर्डमा एडिटेबल तरिकाले के भन्छ, कन्भर्ट भएको छ है। यसरी